Thank you.
पश्चिममा कुनै क्रान्तिकारी कदम चाल्यो भने त्यो माओवादी केन्द्रको नेतृत्वको सरकारले चाल्यो, यो कसैले इतिहासमा मेटाएर मेटिने छैन, यो रेकर्ड कायम भइ नै सक्यो। बडो जाली झेल, म यहाँ धेरै तोर्याउने समय छैन। मलाई लाग्छ तपाईँहरू सबैले राम्रो बुझ्नु भएको छ, राम्रो बुझ्नु भएको छ स्वर्ग र नर्कका कुरा। अघिल्लो दिन राति हस्ताक्षर गरेर सरकार बनाइसक्ने निर्णय गरेपछि भोलिपल्ट बिहान चार घन्टा मसँग कुरा गरेर काङ्ग्रेस जस्तो भ्रष्ट पार्टीसँग म मिल्छु त? मैले जति कसले भोगेको छ काङ्ग्रेस जस्तो भ्रष्टाचारी विदेशी दलाललाई, तपाईँहरू हामी अब मरे पनि सँगै बाँचे पनि सँगै भन्ने मान्छे, यस्तो जाली झेली हामी त कल्पना पनि गर्न सक्दैनौँ। हाम्रो त्यो संस्कारमा, रगतमा, नसामा नै छैन त्यस्तो जालझेल। त्यस्तो गरेर बनेको सरकारबाट जनताले के आश गर्ने? जुन दिन दुईजना फरार अभियुक्तहरू गिरफ्तार भए, रातारात सरकार परिवर्तन गर्ने खेल भयो, जनताले बुझ्यो। काले काले मिलेर खाउँ भाले भन्ने सानो उम्तीले क्लियर गरिदियो जनतालाई, यी काले कालेहरू मिलेर भाले खान खोजेका हुन् भन्ने कुरो जनताले बुझ्यो। त्यो संविधान संशोधन त एउटा बहाना थियो, उहाँहरूको उद्देश्य त भ्रष्टाचारीलाई बचाउन सरकार बनाउनु मात्रै थियो, त्यो त पुष्टि भइ नै सक्यो। आजभोलि उहाँहरूले के भन्नुहुन्छ भने, जबसम्म यो माओवादी रहिराख्छ र यो माओवादीको नेता प्रचण्ड रहिराख्छ, हामीले शान्ति पनि पाउने भएनौँ, सुख पनि पाउने भएनौँ, त्यस कारण जसरी पनि यो पार्टी सिद्ध्याउनु पर्छ भनेर उहाँहरू सल्लाह गर्दै हुनुहुन्छ। थाहा पाउनु भएको छ तपाईँहरूले? उहाँहरू रात दिन सल्लाह गर्नुहुन्छ यो माओवादीलाई फेरि फुटाउन सकिन्छ कि, फुटाउने षड्यन्त्र। अरू चाहिँ नेतृत्वलाई के गरी बदनाम गर्ने भन्ने षड्यन्त्र उहाँहरूले चलाइराख्नु भएको छ, मलाई थाहा छ सबै कुरा। म फेरि काङ्ग्रेस र एमालेका नेताहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले हामीलाई जनतातिर फर्काइदिनु भयो, तपाईँहरूले हाम्रा गल्ती सच्याउने अवसर दिनुभयो। यस अर्थमा तपाईँहरू ढुक्क बस्नुहोस्, माओवादीले फेरि काङ्ग्रेस फकाउला, माओवादीले फेरि एमाले फकाउला, फेरि हामीलाई ऊ गर्ला भन्ने चिन्ताबाट तपाईँहरू मुक्त बस्नुहोस्। म यो कुरा बडो गम्भीर ढङ्गले भन्न चाहन्छु, हामीले पहिल्यै भनेका छौँ, अब हामी चुनाव तपाईँहरू जस्ता बेइमान र भ्रष्ट बिचौलिएका प्रतिनिधि पार्टीसँग मिलेर लड्ने छैनौँ, जति ल्याए पनि एक्लै लड्ने छौँ। मलाई एउटा आरोप थियो, मलाई त धेरै आरोप लगाउने गरेका छन् प्रतिक्रियावादीहरूले, यो भाग भटेनी भन्ने प्रचण्डको हो भन्ने दुई चार वर्षदेखि प्रचण्डको भनेको छ। मैले होइन भन्छु, पत्याउने कसैले होइन, प्रचण्डकै हो भनेको छ, हिँडेका छन् मान्छेहरू। अब हाम्रो नेतृत्वको सरकारले गिरफ्तार गरेर मुद्दा चलाउँदा नि यो प्रचण्डकै हो भनेको थिए उनीहरूले। म हैरान थिएँ, यो के गरी क्लियर गर्ने होला भनेर। अहिले केपीजीले क्लियर गरिदिनु भयो, धन्यवाद केपीजी। त्यसको सेयर होल्डर त तपाईँ रहेछ, भ्रष्टाचारी त तपाईँ नै रहेछ भनेर तपाईँले नै क्लियर गरिदिनु भयो, मैले बोल्नै परेन। तपाईँले भनिदिनु भयो उहाँ पहिल्यैदेखि एमाले हुनुहुन्थ्यो, बिचमा यताउता जानुभएको थियो, अहिले फेरि हुनुभयो भनिदिनु भयो, तपाईँलाई धन्यवाद। अब प्रचण्डको होइन, जे जे आरोप लगाएको थियो त्यो प्रचण्डको होइन भन्ने क्लियर भयो, म खुसी छु। यो सरकारले यस्ता धेरै काम गरिदियो। एउटा संविधान संशोधन सम्बन्धी कार्यक्रममा रविन्द्र मिश्रसँग भेट भयो, म एकचोटि तपाईँलाई भेट्न चाहन्छु भनेर भने, अब भेट्नै नहुने त कुरा होइन। हिजोको पत्रकार, अहिलेको ऊ, मैले के भेटेको थिएँ
मैले ज्ञानेन्द्र शाहलाई भेट्यो काठमाडौँमा भन्ने स्याल हुइया छ। एक थरीले भन्छन् म झापा गएको बेला झापामा भेटेँ अरे मैले ज्ञानेन्द्र शाह पूर्व राजालाई। एक थरीले हिँड भेटेँ भन्ने र हिजो त एउटा वरिष्ठ पत्रकार बिचरा उहाँको दिमाग कसले चाड दिएछ। ज्ञानेन्द्र शाहलाई भेटे प्रचण्डले भनेर उहाँले पनि लेखिदिनु भएछ। म आज यो खबरदारी सभाबाट यस्ता भ्रामक झुटा बेइमानी पुनः प्रचार गर्नेहरूप्रति खेद प्रकट गर्न चाहनु र भत्सना भन्न चाहन्छु। मैले भेटेको छैन, मैले झापामा नि भेटेको पनि छैन। बरु म एयरपोर्टमा हुँदा प्रचण्ड त्यहाँ छ भनेर राजा बिचबाटबाटै फर्केको सुनेको थिएँ मैले। त्यस्तो पो हो त सम्पली कुरा। अनि यहाँ म अहिले भेट्छु त जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति फेरि एउटा क्रान्ति गर्छु भनेर अगाडि बढेको छ उसलाई बदनाम गर्नको लागि ज्ञानेन्द्र भेट्यौँ। अहिले सरकारले जे रवैया अप्नाएको छ हाम्रो आपत्ति छ। अस्ति हामीले ज्ञापन पत्र बुझाउँदा पनि भन्यौँ त्यही प्रतिवेदनमा नाम उल्लेख भएका अझ गम्भीर गल्तीको नाम उल्लेख भएका नेकपा एमालेसँग सम्बन्धित व्यक्तिलाई चाहिँ छानबिन गर्न नपर्ने गिरफ्तार गर्न नपर्ने नेपाली काङ्ग्रेसको पनि नाम छ त्यहाँ त्यो नामलाई केही गर्नु नपर्ने राजनीतिक पूर्वाग्रहले मात्रै प्रतिपक्षलाई मात्रै गिरफ्तार गर्ने तरिका जो छ सरकारको बेठिक छ हामीले भनेकै हो हामी भन्छौँ पनि। जथाभावी नगर जवाब माग्न हामी तयार छौँ। संसदको रोस्टममा मात्र होइन परिआएमा सडकमा ल्याएर पनि जवाफ माग्नेछौँ। तिमीहरूलाई के लाग्छ माओवादी मर्यो भन्ने लाग्छ जे गरे पनि हुन्छ भन्ने लाग्यो जवाफ दिन पर्दैन हामीले भन्ने लागेको छ। संसदको रोस्टममा भद्र तरिकाले मागिन्छ तिमीहरूसँग जवाफ। धेरै अभद्र भयो भने सडकमै घिसारेर सडकमै अभद्र तरिकाले मागिन्छ जवाब। तिनको छानुमाथि उभिएको एउटा परिवारले काठमाडौँको मुटुमा 4 घन्टासम्म उद्धार पाएन। त्यहाँ केवल परिवारको ज्यान गएको होइन त्यहाँ मरेको सरकार हो यिनीहरूको सरकारले यो 100 दिनमा 70 नम्बर ल्याए अरे 70 माफ ल्याए अरे। मैले भनेको होइन यिनीहरूले आफैले भनेको प्रधानमन्त्रीजीले भनेको बन्द कोठामा होइन पुरा क्याबिनेटमा देशवासीको नाममा भनेको। अहिले नै 70 भएपछि सरकारको 100 नम्बर कस्तो होला सोध्नु भएको छ। आफ्नै दुई तिहाई हुँदाहुँदै संविधान मिचेर संसद विघटन गर्ने र त्यो दुई तिहाईलाई प्रहार गर्नेले काङ्ग्रेसको बुई चढेर मेरो दुई तिहाई छ भने कति लाजमर्दो। सङ्ख्या होइन सत्य ठुलो कुरा हो, सङ्ख्या होइन जनता ठुलो कुरा हो। हामी सत्य र जनताको पक्षमा छौँ, हाम्रो जित हुन्छ। अनि अन्तिममा जरुरी परेर सरकारले न्यु खोज्यो भने हामी सदनभित्र विशेष अधिवेशनको माग गर्नेछौँ। हामीसँग त्यो सङ्ख्या चाहिँ छ। हामी थोरै भए पनि विशेष अधिवेशन माग्ने सङ्ख्या हामी विपक्षीहरूसँग छ। हामी त्यो माग्नेछौँ र संवैधानिक तरिकाले उनीहरूका विरुद्ध सङ्घर्षमा जानेछौँ। र यदि उनीहरूले हाम्रो कुरालाई गम्भीर रूपले लिएनन् भने यो खबरदारी सभा विशाल विरोध सभा र आन्दोलनमा परिणत हुनेछ। अब हेक्का राख्ने जिम्मा सरकारकै हो।